तपाईँले थम्बनेल हेरेर थाहा पनि पाइसक्नुभयो होला हैन। आफ्नै मोबाइलबाट घरमै बसेर आनन्दले ढुक्क साथ आफ्नै मोबाइलबाट आइपिओ भर्न सक्नुहुन्छ हैन। त्यही पनि पढ्ने गरी कसरी पर्छ भन्ने कुरो र आइपिओ कसरी भर्दाखेरि राम्रोसित रजिस्टर हुन्छ र एप्लाई हुन्छ भन्ने कुरो आज तपाईँहरूलाई म देखाउन गइरहेको छु हैन। ल हेर्नुहोस् भिडियो स्टार्ट। हामी मोबाइलको स्क्रिनतिर आइसकेका छौँ। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु होला, पुरानो भए पनि एक लाइक गर्न नबिर्सिनु होला है त। लेस मोबाइल स्क्रिनतिर यतापट्टि हेर्नुहोस्, मोबाइल स्क्रिनमा छ है। मोबाइल स्क्रिनमा जस्ट आफ्नो प्ले स्टोरमा जानुहोस् है। प्ले स्टोरमा प्ले स्टोर आएको छ र यो प्ले स्टोरमा मेरो सेयर भनेर डाउनलोड गर्नुहोस्। मेरो सेयर एप्स हुन्छ एउटा, मेरो सेयरबाट चाहिँ सजिलो गर्न सकिन्छ। यसमा इन्स्टल गर्नुहोस्। मेरोमा चाहिँ हल्का नेट स्लो भएको कारणले गर्दा अलि ढिला भएको छ हैन। तपाईँहरूको छिटै हुन्छ र यसबाट भर्दाखेरि धेरैको परेको छ र यो नेपालमा या विदेशमा पनि एप्लाई गर्न मिलिन्छ है। यही मेरो सेयर थ्रुबाट जस्ट यहाँ माथि ओपन गरिसकेपछि यहाँनिर आफ्नो ब्याङ्क चुज गर्नुहोस्, कुन ब्याङ्कबाट लिनुभएको ब्याङ्क चुज गर्नुहोस् फर्स्टमा। सेकेन्डमा युजर नेम भनेको छ, युजर नेम आफ्नो ब्याङ्कले दिएको हुन्छ युजर नेम। त्यो युजर नेम आफ्नो ब्याङ्क युजर नेम जस्ट हाल्नुहोस्। त्यसपछि तल आएको छ पासपोर्ट, आफ्नो पासपोर्ट ब्याङ्कले दिएको हुन्छ हैन। त्यो पासपोर्ट दिनुहोस्, मेलमा आउँछ पासपोर्ट हरेक ब्याङ्कहरूको सबैको। र यो आइसकेपछि अब जस्ट माई एफबिसी भनेर लेखेको छ, यहाँनिर एप्लाई गरिसकेपछि माथि एप्लाई फर इस्यु भनेर हुन्छ, यहाँनिर चाहिँ सेयर एप्लाईमा थिच्नुहोस् र जस्ट प्रोसेसमा थिच्नुहोस् हैन। त्यसपछि आफ्नो किता कति किता हान्न सक्नुहुन्छ, जति किता आफूलाई मन लाग्छ त्यति किता हान्नुहोस्। म 10 किता हाने र 10 किता 1000 रुपैयाँको हैन सेयर चाहिँ जस्ट आफै आइहाल्छ, एमाउन्ट हाल्नु पर्दैन। जस्ट यहाँ सिआरएन नम्बर आफूले फर्म भरेर लिन सक्नुहुन्छ हैन ब्याङ्कबाट। सिआरएन नम्बर मैले कसरी भर्नु त्यो पनि मैले बुझाइसकेको छु। र यो एप्लाई गर्नुहोस् र 4 डिजिटको पिन राखेको हुन्छ आफूले, यो पिन पनि हान्न सक्नुहुन्छ। यो पिन हान्नुपर्छ नत्र एप्लाई हुँदैन तपाईँको। र जस्ट यहाँ तल आइसकेको छ सक्सेसफुल भनेर हैन। यसरी तपाईँहरूले पनि घरमै बसेर यसरी आनन्दले साथ ढुक्क साथ यसरी एप्लाई गर्न सक्नुहुन्छ। र यहाँनिर हेर्न पनि सक्नुहुन्छ यो भयो कि भएन, एप्लाई रिपोर्ट भनेको छ यहाँनिर आइसकेको छ, रजिस्टर भने तल एडिट पनि आएको छ हैन। यहाँ यो भेरिफाई भनेको छ, यो पछि चाहिँ 10 किता भनेर आएको हुन्छ, भोलि पर्सि फेरि भेरिफाई भनेर आएको हुन्छ यसमा पनि है। सजिलो यसरी देख्न सक्नुहुन्छ। जस्तो आफ्नो पछि आउँछ आफ्नो पोर्टफोलियोमा, यहाँनिर पोर्टफोलियोमा आएपछि आफ्नो कति किता भयो, कति पैसा बढ्यो, कति पैसा घट्यो, सम्पूर्ण जानकारी यसबाटै पाउनुहुन्छ है त। ओके।